लिखने ले न लिखेरा कसले लेख्ने कसले लेख्ने देखाउने ले न देखाएर कसले देखाउने कसले देखाउने र बोल्ने ले न बोलेर कसले बोल्ने कसले बोल्ने कसले कसले बोल्ने कसले बोल्ने कसले बोल्ने बोल्ने लेख्नेले नलेखेर कसले लेख्ने देखाउनेले नदेखाएर कसले देखाउने र बोल्नेले नबोलेर कसले बोल्ने आउनुस् कुरा गरौँ सोल्टी टिभीमा तपाईँलाई स्वागत गर्छु म सबिना बान्तावा आज सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 7 को रास अस्पतालमा हामी रहेका छौँ आज आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिस प्रदेश 1 को दोस्रो भेलामा हामी रहेका छौँ आज यही भेला मार्फत आफ्नो स्वर्गीय बुवा आमा लालबहादुर विष्णुमाया बान्तावा राईको चिर स्मृतिमा अक्षय कोष स्थापना गर्नुहुने धरान वडा नम्बर 11 की समाजसेवी एवं महिला नेत्री शिव बान्तावासँग कुराकानी गर्न गइरहेका छौँ आउनुहोस् अब हामी उहाँसँग कुराकानी गरौँ शिवजी तपाईँलाई सोल्टी टिभीमा स्वागत गर्दछु धन्यवाद सोल्टी अनलाइन टिभीलाई सबैभन्दा पहिला त म शिव सेमुना नमस्ते भन्न चाहन्छु म शिव बान्तावा राई धरान 11 हाङमा मार्गमा बस्छु आफै सांस्कृतिक क्षेत्रको व्यक्तित्व भएर पत्रकारितासँग सम्बन्धित पुरस्कार नै किन स्थापना गर्नुभयो सांस्कृतिक क्षेत्रको कलाकार भए पनि कलाकार क्षेत्रमा अक्षय कोष स्थापना गर्नुभन्दा श्रमजीवी पत्रकार महासङ्घमा राख्नु चाहिँ एकदमै राम्रो हो भनेर मैले सम्झेँ एउटा म भावनात्मक रूपले म बढी मात्रामा बग्ने भएको हुँदाखेरि म भन्दा पनि मलाई जन्माउने मेरो बाउ मलाई बढी माया गर्ने भएको हुनाले गर्दा अब पत्रकार जनजाति आदिवासी पत्रकार महासङ्घ फोनिसमा मैले राखेँ भनेदेखि त बाउ र आमाको नाम रहन्छ र जीवित भएको महसुस गर्छु त्यसैले गर्दाखेरि मैले यही मैले रोजेँ विभिन्न जाति सङ्घ संस्थाहरू छन् तर तपाईँले आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज मार्फत नै अक्षय कोष खडा गर्नुको कारण चाहिँ के होला नि बताइदिनुहोस् न किन भन्नुहुन्छ भनेदेखि अब अक्षय कोषहरू आफ्नो जातीय संस्थामा राख्दाखेरि जातिभित्र मात्रै सीमित रहन्छ मैले किराँत र याएकामा राखेँ भने किराँत र याएकाको पत्रकारहरूमध्येबाट कोही एकजनाले पाउनुहुन्छ तर जातिभित्र मात्रै सीमित भयो नि त जस्तै एउटा पाक्षीय संस्थाहरू पनि छ म बान्तावा राई र किराँत राई बान्तावा खिममा मैले राखेँ भनेदेखि मेरो पाछाभित्र मात्रै सीमित हुन्छ तर मैले यो फोनिजमा राखेँ भनेदेखि त कतिन्जेल चाहिँ भनौँ पारदर्शिता होइन भनौँ पत्रकारहरूको लागि एउटा प्रोत्साहन ऊर्जा थप ऊर्जा मिलोस् भनेर चाहिँ म आफू एउटा जनजाति आदिवासी भनेपछि त होइन 61 जाति पर्छौँ हामी होइन 61 जातिभित्रै मेरो बाबाआमाको नाम चाहिँ रहन्छ कि त्यही कारणले गर्दाखेरि मैले यो फोन चाहिँ रोज्नको कारण चाहिँ त्यो आजको कार्यक्रम मार्फत नै आफ्नो लागि 5 लाखको अक्षय कोष स्थापना गर्छु भनेर घोषणा गर्नुभयो यस्तो उत्साह यस्तो कसरी उत्साहित हुनुभयो यतातिर सबैभन्दा पहिला त म एउटा सुनसरी जिल्लाको भित्रको पत्रकारहरू मात्रै सीमित रहन्छ होला भन्ने मैले सम्झेको थिएँ होइन तर म यहाँ हेर्दाखेरि आज प्रदेश नम्बर 1 भरिको वरिष्ठ पत्रकारहरूको उपस्थिति देखेँ वास्तवमा जिउँदो हुँदा मात्रै होइन मरेर जाँदाखेरि आफ्नो लागि केही गरेर जानुपर्छ भन्ने भावना राख्ने मान्छे म सायद मेरो जस्तो सोचाइ कमै होला होइन मैले केही सोचेको थिएँ मैले चाहिँ मेरो नाममा केही गरेर जान्छ मेरो सोच थियो होइन आज प्रदेश नम्बर 1 भरिको
पत्रकार वरिष्ठ पत्रकारहरुको उपस्थितिमा मलाई थोरै भने मन्तव्य दिन लाउनु भयो हैन म एउटा भावनामा डुबे मेरो बाबा आमालाई सम्झे हैन म एउटा चाहिँ के गहभरी आँसु बोकेर मेरो बाबा आमालाई सम्झे स्मरण गरे सबै जनालाई भावुक बनाए हैन मैले केही गर्नुपर्छ म मरेर गए पनि कसैको निम्ति केही गरेर जानुपर्छ भन्ने मैले कन्सेप्ट मेरो पहिला देखि नै थियो र मैले झट्ट सम्झे म यत्रो चाहिँ के अब घरी घरी यो मौका नमिल्ला हैन तर मैले अब स्थापना बुवा र आमाको नाममा अक्षकोष खडा गरे र मैले मेरो आफ्नो नाममा पनि मैले केही गर्छु भनेर सोचेको थिए र यसैमा म थप गर्दै गर्दै जाने भने मैले सोचेको थिए र यसमा चाहिँ कि प्लस हाम्रो 5-5 वर्षमा चाहिँ कि हाम्रो अन्तर्क्रिया हुनेछ अब त्यसमा चाहिँ कि सम्झौताहरू हुँदै जानेछ र म प्रत्येक वर्ष चाहिँ यसलाई चाहिँ म बढाउँदै बढाउँदै लगेर चाहिँ मेरो बाबा आमा साथी मेरो नाम जोडेर चाहिँ म यसैलाई नै मैले चाहिँ थपेर लाँदाखेरि सम्मान गर्न सक्छौ नि भन्ने मैले चाहिँ झट्ट सम्झे त्यो कारणले गर्दाखेरि मैले थप्दै थप्दै लगेर चाहिँ म आफ्नै नाममा हैन र बाउरा बाबा आमालाई नै जीवित राख्न साथसाथै आफू बितेर गए पनि आफूलाई पनि जीवित राख्नको निम्ति छोराछोरीले 5 लाख पुर्याउँछु भनेर खडा गर्दै गर्छ तर तपाईँ हामीसँग कुरा गर्दै रहँदाखेरि मेरो आज कार्यक्रममा 5 लाखको अक्सिकोस गरेको काम मैले बोलेको काम यो ऊर्जा तपाईँले अब आज कति युट्युबरमा मेरो मैले बोलेको वचनहरू चाहिँ त्यति मेरो शब्दहरू जान्छ र पत्रिकाहरूमा आउँछ हैन त्यो कति मान्छेले उद्घोष गर्छ राख्दैन तर म उद्घोष गरेपछि म वचन पत्रकारहरूलाई जीवित राख्नको निम्ति सही कलम चलाउनेहरूलाई सम्मान गर्नको निम्ति मैले चाहिँ 5 लाख स्थापना 5 लाख अक्षकोष स्थापना गरेर चाहिँ उद्घोष गर्ने आँट गरे तपाईँको कुराकानी सुनिरहँदाखेरि तपाईँले विभिन्न सङ्घ संस्थामा अक्षकोष खडा गर्नुभएको छ जति पनि सङ्घ संस्थामा अक्षकोष स्थापना गर्नुभयो तपाईँ के त्यसप्रति सन्तुष्ट हुनुहुन्छ त मैले जम्मा अक्षकोष चाहिँ दुई ठाउँमा छ होइन बुढा सुब्बा गोल्ड कपमा 1,11,111 रुपियाँ छ त त्यसमा चाहिँ म सन्तुष्टि छुइनँ कि किन भन्नुहुन्छ भने मैले धेरै भइसकिसकेँ कहिले त्यहाँनिर अब उहाँहरूले चाहिँ समीक्षा पनि हुँदैन बोलाउनु पनि हुन्न त्यो मैले हामीले राखेको अक्षकोष के हुँदैछ कसो हुँदैछ उहाँहरूले कहिले पनि सल्लाहको निम्ति पनि बोलाउनु हुन्न त्यो कारणले म एकदमै दुःखी छु वास्तवमा मैले राख्नुपर्ने ठाउँमा चाहिँ राखिन छु भन्ने मलाई लाग्छ होइन जस्तै महेन्द्र बहुमुखी क्याम्पसमा पनि राखेका छौँ त्यसमा चाहिँ फरक क्षमता भएको र उत्कृष्ट फरक क्षमता भएको उत्कृष्ट विद्यार्थीहरूलाई चाहिँ त्यहाँ पनि विशेष गरेर महिलालाई जोडेका छौँ मैले होइन र त्यसमा चाहिँ एकदमै पारदर्शिता छ खुसी छु मैले धेरै ठाउँहरूमा पार्टी पौवा पनि मैले बनाइदिएको छु दरान घन्टा घरभित्र जस्तै कि एउटा पार्टी छ जस्तै चाहिँ कि अब किरात राई आएकाको पार्कमा साकेला पार्कमा त्यहाँ मैले दुईवटा पार्टी बनाएको छु र त्यो पार्टीमा पार्टी हेर्दा आजभोलि चाहिँ म त्यसरी मान्छेलाई पनि भन्ने गर्छु कि पार्टी पौवा बनाइन्छ तर सही नहुँदो रहेछ होइन अब अहिले पार्टी पौवामा बस्ने मान्छे पनि हुँदैन कि त डोबाटैमा बनाउनु पऱ्यो होइन त्योभन्दा बरु कुनै स्कुलमा अक्षकोष राखिदिनु होइन कुनै यसरी नै सङ्घ संस्थामा राखियो भनेदेखि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ र भनौँ अब झन् आज जनजाति आदिवासी पत्रकार महासङ्घ प्रदेश नम्बर 1 को पत्रकार महासङ्घ फोनिसमा राखेको छु र सबैभन्दा खुसी चाहिँ म आजको उसमा चाहिँ एकदमै सुप्रिया राईलाई सम्मान गर्नु पाउँदाखेरि थोरै रकमले र सम्मान गरेर एउटा दोसल्ला गरेर सम्मान गर्नु पाउँदाखेरि चाहिँ मलाई एकदमै गर्वको महसुस भएको छ तपाईँसँग कुराकानी गरिरहँदाखेरि धेरै हाम्रो दर्शकहरूले थाहा पाइसक्नुभयो तपाईँले कति अक्षकोषहरू स्थापना गरिसक्नु भएको छ र पुरस्कार पनि प्रदान गरिसक्नु भएको छ भन्ने कुरा अनि यसरी अक्षकोषहरू स्थापना गरिरहँदाखेरि पुरस्कारहरू प्रदान गरिरहँदाखेरि खुसी त हुनुहुन्छ नै अवश्य नै अनि यस्तो खालको कार्य गर्नको लागि चाहिँ कसरी प्रोत्साहन मिल्यो नि तपाईँलाई मलाई त मैले त भने नि सबैभन्दा पहिला त यो हामीले संसारमा जन्म लिनु नै खुसीको कुरा हो कसले हामीलाई जन्म लियो त्यो हामीलाई भगवान्ले त जन्म लिएको दिएको होइन नि त हाम्रो बाउ र आमाको कार्मिक सम्बन्धको कारण गर्दा यो मैले अब यो संसार देख्न पाएँ आज तपाईँहरूसँग चाहिँ के प्रदेश नम्बर 1 भरिको पत्रकारहरूको माझमा म चिनिने मौका पाएँ होइन मलाई शिव अन्यायको विरोधी शिव नाना भनेर मलाई धेरै चिन्ने गर्नुहुन्छ म अन्यायको विरुद्धमा लड्ने मान्छे हो महिलाको आवाजहरूमा यदि म बोल्ने मान्छे हो
होइन त्यही कारणले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने देखि आखिर दुई दिन जिउनु छ होइन हामी कोरोना लागेर मरेर घर परिवारको मान्छेले पनि त हामीलाई देख्न पाउँदैन होइन हामी मरिन्छ हामीसँग अथवा सम्पत्ति छ म बाँच्छु भन्दा पनि त हामीलाई बाँच्न सकिँदैन डक्टरले त हामीलाई सास लाइदिँदैन बरु चाहिँ कि आफूले कमाएको थोरै अंश चाहिँ हामीले होइन कसैको निम्ति पढ्न नपाएको मान्छेले विद्यार्थीहरूले पढ्न पाओस् कलम चलाउन नपाउने भनौँ पत्रकारले थोरै भयो भने हामीले चाहिँ हाम्रो हामीले राखेको अचकोसबाट हौसला मिलोस् होइन उनीहरूलाई चाहिँ दिन पाए हुन्थ्यो र कुनै चाहिँ कि अब अपाङ्ग सङ्घ संस्था कुनै पार्टी पौवामा लगानी गर्नुभन्दा हामीले थोरै भए पनि सबैजना मिलेर यसरी गरियो भनेदेखि सबैको आँट साहस हिम्मत बढेर जान्छ भनेर चाहिँ मैले चाहिँ अचकोस चाहिँ पहिलादेखि नै अलिअलि गर्दै भए पनि अचकोस चाहिँ सबैजनाले आफ्नो बाउ र आमालाई सम्झिने ठाउँ हुन्छ है भनेर चाहिँ मलाई भन्ने लाग्छ त्यही कारणले गर्दाखेरि मैले चाहिँ अचकोसलाई चाहिँ फोकस चाहिँ अहिले चाहिँ पार्टी पौवा मन्दिर भन्दा पनि होइन मन्दिर बनाइन्छ घन्टी बनाइन्छ घन्टी फुटेर जान्छ पार्टी पौवा बनाइन्छ पार्टी पौवा भत्केर जान्छ सही मान्छे त्यहाँ सही सदुपयोग भएको हुँदैन तर हामीले थोरै भए पनि हामीले स्थापना अचकोस स्थापना गऱ्यो भने त्यो सही सदुपयोग त भयो नि त नाम पनि भयो एउटा सम्मान पनि भयो र जीवित पनि रह्यो त्यही कारणले गर्दाखेरि मैले यो अचकोसलाई चाहिँ मैले फोकस मेन फोकस गर्नुको कारण चाहिँ यही हो हामी अहिले कुराकानी गरिरहँदाखेरि तपाईँको बारेमा धेरै कुरा बुझ्न पायौँ तपाईँको हामीलाई दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँ र आगामी तपाईँको दिनको पनि उज्जवल भविष्यको कामना गर्न चाहन्छु त्यतिर छौँ हामी तपाईँ केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई सबैभन्दा पहिला त सोल्टी अनलाइन टिभीको सञ्चालक तपाईँहरू दुईजनालाई धेरै धन्यवाद दिन चाहन्छु र आज मलाई छोटो समयमा धेरै क्वेसन गर्नुभयो मेरो मनको कथा व्यथाहरू पोख्ने मौका पाएँ र सोल्टी अनलाइन टिभी हेरेर बसिराख्नुहुने सम्पूर्ण महानुभावहरूलाई म के अनुरोध गर्छु भनेदेखि थोरै भए पनि अचकको स्थापना गरौँ जुनसुकै ठाउँमा होस् होइन सबैलाई अब आफू पनि जीवित राखौँ मरेर गएको आफ्नो सन्तानहरूलाई पनि जीवित राखौँ र कुनै पनि पत्रकार होस् खेलाडी होस् कलाकार होस् सबैलाई जीवित राख्नको निम्ति चाहिँ तपाईँले अचकको स्थापना गर्नुहोस् भनेर चाहिँ म तपाईँहरूलाई भन्छु म अनुरोध गर्छु आखिर हामी जतिसुकै धन सम्पत्ति कमाए पनि एक दिन मरेर जान्छौँ धन सम्पत्ति त बोकेर लगिँदैन कमसेकम हामीले कमाएको थोरै भए पनि हामीले अचकोस राखेर गयौँ भनेदेखि चाहिँ हामी आफै नै एउटा उदाहरण व्यक्ति बन्नेछौँ भन्दै म यहाँहरूबाट सोल्टी अनलाइन टिभीबाट म बिदा हुन चाहन्छु हस् धन्यवाद धन्यवाद शिवजी हस् त धन्यवाद दर्शक आज हामीसँग हुनुहुन्थ्यो समाजसेवी एवं महिला नेत्री शिव बान्तावा उहाँसँग कुराकानी भइसकेको छ उहाँसँग कुराकानी गरिरहँदाखेरि विभिन्न हौसला हिम्मत जाँगर जोसहरू हामीलाई उत्पन्न भइसकेको छ तपाईँले अवश्य पनि महसुस गर्नुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई हेरिदिनुभयो सुनिदिनुभयो यस कार्यक्रममा सहयोग गर्नुहुने वरिष्ठ पत्रकार आदरणीय जनक ऋषिटालाई विशेष धन्यवाद दिन चाहन्छु साथै म सबिना बान्दा पनि तपाईँबाट बिदा हुन चाहन्छु सोल्टी टिभीलाई हेर्दै गर्नुहोस् सब्सक्राइब गर्नुहोस् नमस्ते बाई बाई